Namaste and welcome to the show The Young Achievers. I'm your host Pinak. Today we're joined by an artist whose journey has evolved from interior designing into more personal and spiritual experience. Through her works, she reminds us to slow down, reflect, and connect with ourselves. Please welcome Manorama ji. Namaste. Thank you so much for coming. Thank you so much for calling me here. Of how you were an interior designer before, and what made you move from physical space to creating art that feels personal and spiritual. So first of all, at that moment चाहिँ त्यस्तो त्यो भन्ने थिएन कि I want to move or something. I was quite enjoying my work, but then still I felt like इन्टिरियरमा कस्तो छ भने इट्स मोर लाइक प्र्याक्टिकल वर्क अनि मैले चाहिँ डिल गर्नुपर्ने चाहिँ क्लाइन्टसँग पनि बससँग पनि भेन्डरसँग पनि अनि लेबरसँग पनि and that was quite difficult for me at the same time किनभने हाम्रो त्यो कुरा गर्ने तरिकै मिल्दैन थियो के अनि त्यो चाहिँ एकदमै ड्रेनिङ टायरिङ हुन्थ्यो सो आई वाज लाइक दिस इज नट वर्किङ फर मी अनि फुल टाइम अरूकोमा नि काम गर्दाखेरि लाइक आइ एम गिभिङ कम्प्लिटली मेरो टाइम बट देयर इज नथिङ फर मी के अनि आई वान्टेड टु हेभ मोर टाइम फर माइ सेल्फ सो आई वाज लाइक ओके आई फेल लाइक दिस इज इट आई सुड स्विच माई वर्क अनि इन्टिरियर छोडेर चाहिँ म हातमा लाग्यो त्यसपछि How was the process of you leaving the job? द्याट वाज स्क्यारी किनभने अलरेडी एउटा आइडेन्टिटी बोकिरहेको थियो नि त इन्टिरियर डिजाइनर भनेर काइन्ड अफ फ्यान्सी जस्तो लाग्थ्यो एट द्याट मोमेन्ट अनि देन त्यो जब छोड्दाखेरि चाहिँ इट वाज स्क्यारी किनभने इन्टिरियर प्र्याक्टिकल भएको कारणले डेस्कमा बसेर काम गर्नु पऱ्यो अनि आर्टको काम गर्दा गर्दा चाहिँ म इन्टिरियर बिर्सिँदै गइरहेको थिएँ कि अनि आई वाज लाइक मेरो दुईवटा खुट्टा दुईवटा बोटमा जस्तो म यो पनि छोड्न नसकेको यहाँ पनि जान नसकेको बट देन आई डिडन्ट आई मेड माइ सेल्फ कि होइन एउटा करियरमा चाहिँ लाग्नुपर्छ Now when you sit down and create, do you plan something or does it come naturally in the moment? सो आई बेस प्लान हुनु पऱ्यो ग्रिड लाइनहरू प्लान हुनु पऱ्यो कलर कम्बिनेसन चाहिँ प्लान हुनु पऱ्यो अनि इन केस इफ आइ एम पुटिङ एनी आइकोनोग्राफी बिट्विन त्यो सेन्टरमा सो त्यो प्लान हुनु पऱ्यो अरू चाहिँ जस्ट फ्लो लाइक प्याटर्नहरू चाहिँ जस्ट नर्मली फ्लोज So most of your artworks are mandala style works. I know many people see mandala as spiritual art or just as beautiful design. I see it as a beautiful design and a spiritual art. For you, what do they represent? It is like home art चाहिँ like you're not going outward तर you're coming back to yourself मलाई चाहिँ त्यो काम गर्दाखेरि चाहिँ आर्ट गर्दाखेरि चाहिँ त्यस्तो फिल हुन्छ एभ्री वान इज लुकिङ समथिङ आउटसाइड बट वेन आइ एम इन फ्रन्ट अफ माई आर्ट आई फिल लाइक दिस इज इट आई क्यान डु इट एनी टाइम एनी गिभन मोमेन्ट एनी गिभन सिचुएसन आई क्यान डु इट एन्ड द्याट फिल्स लाइक एकदमै सेफ भनौँ न फर माई आर्ट इज फर मी मेरो लागि टेम्पल डिभोसन होम एभ्रिथिङ इज वाट एभर आइ एम डुइङ राइट नाउ अनि हजुरलाई most of your mandala styles works are like very colorful, I know, with colors being spread around. And there are iconographies, as you said, Bhairav, Hanumanji. And for you, what do the gods represent? And how do they influence your work? For me, God represent as a higher energy, divine energy. अनि रिप्रेजेन्ट गर्दाखेरि पनि इट्स काइन्ड अफ एनर्जी फर मी आई मिन आई हेभन सिन बट आई हेभ फेल्ट इट सो आई फिल लाइक इट जस्ट एनर्जी एन्ड त्यो डिभाइन एनर्जीले नै पावर दिइराख्नु भएको जस्तो फिल चाहिँ हुन्छ मलाई बट देन आई हेभ नो एउटा पर्टिकुलर डेफिनेसन यस्तै हुनुहुन्छ अथवा हाउ आई फिल भन्ने चाहिँ छैन अभियसली आई फिल एकदमै काम ग्राउन्डेड विथ द्याट एनर्जी And talking about your past life जस्तै भइसक्यो होला यो whole interior designing खालको हुन्छ नि your whole journey. For someone who is like thinking about changing their whole passion, I know you've gone through it. What advice would you give? Advice I feel like consistency चाहिँ हुनु पर्यो. Like you have to keep doing it same thing for certain time period and then you know कि okay I like this job भनेर म पनि अब यङ हुँदाखेरि I felt interior is not for me
बट मेबी मैले धेरै टाइमहरू दिएको भए चाहिँ मैले त्यसमा गर्न सक्थेँ होला तर फर मी माई पर्सनल स्पेस मेरो पर्सनल टाइम वाज इम्पोर्टेन्ट फर मी द्याट्स वाइ आई क्विट द्याट जब अनि म आर्टमा लागेको For you being an artist, is there anything that inspires you more than oneself? I feel like nature एकदमै इन्सपाइरिङ लाग्छ नेचर अन्त सेप जोमेट्रिक सेप लाइक सर्कल मैले भने नि एभ्रिथिङ इज लाइक सर्कल हाम्रो बडी पनि एउटा जोमेट्रिक सेपमा छ नि त अनि मण्डला भन्ने बित्तिकै चाहिँ सर्कल हुन्छ हाम्रो मुन सन अर्थ एभ्रिथिङ इज इन सर्कल सो त्यो चाहिँ फेसिनेटिङ लाग्छ मलाई For someone who like feels stressed or disconnected, do you think art connects us in a creative level that could help them? आई फिल सबैले कनेक्ट नहोला होइन बट वेन दे स्टार्ट बिकज मान्छेहरू त्यहीँ अड्किराख्नु भएको छ नि त स्टार्ट गरिराख्नु भएको छ होइन बट इफ दे इन्भल्भ देम सेल्फ देन दे क्यान डु इट And let's start with the process of mandala making. हजुरले why is it only round the भन्छु the whole cycle of life? How much longer does it take? Is there patience and care needed? How's the process? Patience चाहिँ obviously patience चाहिँ needed. I was like a human who was monkey mind के एक ठाउँमा बस्नै सक्दैन थिएँ तर मण्डला गर्न थालिसकेपछि आई एम सरप्राइज फर माइसेल्फ कि म 8 घन्टा 10 घन्टासम्म आई क्यान सिट इन वान प्लेस एन्ड डु मण्डला प्रोसेस त लेन्दी काइन्ड अफ छ किनभने आई युजली डु इट इन बोर्ड वुडन बोर्ड सो त्यो मसिनमा लगेर काट्नु पर्यो ल्याउनु पर्यो अनि फर्स्ट कोट राख्नु पर्यो सेकेन्ड कोट कतिवटा कोट निडेड हुन्छ अनि त्यसपछि ग्रिड लाइनहरू कोर्नु पर्यो एन्ड देन कलर कम्बिनेसनहरू पत्ता लगाउनु पर्यो एन्ड देन यु स्टार्ट डुइङ इट अघि भर्खरै you said you were monkey mind, you couldn't stay in one place, and in a world where everything kind of feels it's surrounded and it's busy, it needs to be done quickly, and your work feels like calm and slow or peaceful, like a breath. Just so, what does slowing down taught you? Because you've said it takes patience and hours. Main thing, I started knowing myself. I feel like सबैको लाइफमा चाहिँ त्यो एकदमै इम्पोर्टेन्ट छ क्या वी डोन्ट नो आवर ओन सेल्फ एन्ड देन वी स्टार्ट क्वेसनिङ आउटसाइड सो मेरो लागि चाहिँ त्यो ठुलो आई मिन मेरो कम्प्लिटली ट्रान्सफर्मेसन भन्ने कि के भन्ने होइन त्यो चाहिँ त्यहाँबाट आयो क्या वेन आई स्टार्टेड क्वेसनिङ माइसेल्फ किनभने मान्छेहरूले ठुलो कुरा त छोडिदिउँ तर सानो कुरा पनि सोध्दैन क्या आफूलाई वाइ एम गेटिङ एङ्ग्री अर म्याड वाइ आई एम बिङ इन दिस वे त्यो क्वेसनहरू पनि आउनु पर्यो नि त सो त्यो गर्दाखेरि चाहिँ आई स्टार्टेड क्वेसनिङ माइसेल्फ अनि स्लोली आई स्टार्टेड गेटिङ एन्सर पनि अनि त्यो गर्ने क्रममा इट्स नट अलवेज आर्ट अभियसली आई वर्क अन माइसेल्फ मैले योगा गरेँ मेडिटेसन गरेँ सो मेरो काम आफैमा पनि एउटा मेडिटेटिभ छ होइन बट देन अरू कुराहरू पनि निडेड लाइक मेडिटेसन निडेड छ योगाहरू निडेड छ बडी मुभमेन्ट चाहिँ एकदमै चाहिन्छ किनभने हामी एउटै ठाउँमा बसिसकेपछि चाहिँ मेन्टल फग क्रिएटिभिटी ब्लकेज हुने चान्सेस एकदमै धेरै हुन्छ सो फर द्याट यु हेभ टु किप मुभिङ अनि सिट इन साइलेन्स त्यो आर्ट मात्रै गरेर चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई Art with creative physical exercise. मेडिटेसन साइलेन्स चाहिँ चाहिन्छ किनभने त्यो गर्दाखेरि पनि देयर इज अ chaos न किनभने दिमाग त आफै काम गरिरहेको छ एट द्याट मोमेन्ट त्यो बिर्सेको मात्रै हो क्या बट देन व्हेन यु सिट यु रियलाइज कि ओके यु आर गोइङ थ्रु दिस भनेर वान अफ योर भिजन भनौँ न being an artist, what would you like your audience to feel? सबैजना भागिरहेछ नि त अलवेज इन देयर फोन दे आर नट लुकिङ एनीवेयर दे जस्ट वान्ट टु लुक इन देयर फोन आई फिल लाइक आर्ट इज समथिङ होइन उसले चाहिँ रोकेर वेट लुक एट मी भन्छ नि त सो इफ समन इज लुकिङ एट माई आर्ट उसले चाहिँ फिल होस् कि ओके आई एम काम आई एम स्टिल हजुरको प्रोसेस पनि इट्स भेरी मेटिकुलस इट टेक्स टाइम इट टेक्स लट अफ टाइम एन्ड फर यु वाट डज डटिङ एन्ड लिनियर आर्ट मिन टु यु Why did you choose the medium of mandala? I did not choose mandala chose me. That is the answer.
किनभने आई हेभ नो मान्छेहरूले सोध्नुहुन्छ बट आई डोन्ट हेभ एनी एन्सर त्यसको लागि आई जस्ट स्टार्टेड एन्ड आइ एम डुइङ इट आई वाज सरप्राइज एज वेल लाइक हाउ क्यान आई सिट 8 घन्टाको लागि चाहिँ कसरी बसेर एउटै ठाउँमा चाहिँ आइ एम डुइङ इट भनेर अहिले पनि मलाई लाग्छ लाइक एभ्री टाइम आई फिनिस वान पिस होइन देन आई लुक एट द्याट अनि आई फिल लाइक डिड आई मेड दिस नो वे दिस इज नट मी For all those young artists who are emerging, हजुरलाई what are the advices would you give? मान्छेले सबैले बाहिर हेर भन्छ नि आई फिल लाइक भित्र हेर्नुपर्छ भने वेन यु नो योर सेल्फ देन यु स्टार्ट नोइङ कि देयर इज अ लट अफ थिङ के बाहिर चाहिँ इट्स एभ्रिथिङ रिपिटेड के रिपिटेसनमा भइरहेछ नि त यु वेक अप यु ब्रस यु गो टु वर्क होइन बट देन इनसाइड देयर इज एभ्री टाइम देयर इज समथिङ न्यू के वेन यु लुक इनसाइड मेबी त्यहाँ एङ्गर हुनसक्छ ग्रिड हुनसक्छ होइन त्यस्तो फिलिङ्सहरू भइराखेको हुन्छ त्यो चाहिँ आफूलाई पनि हेर्नुपर्छ अनि अर्को कुरा चाहिँ त्यही मेडिटेसन आँखा बन्द गरेर बस्यो भने फेरि आँखा बन्द गर्नु मात्रै मेडिटेसन होइन अभियसली बट देन यु सिट फर अ वाइल अनि यु क्यान भिजुअलाइज के हाउ योर आर्ट सुड बी भनेर आई मिन इट टेक्स टाइम मलाई पनि कहिलेकाहीँ वेन आई वान्ट टु फिगर आउट कि इफ आई एम डुइङ नेक्स्ट प्रोजेक्ट कस्तो देखिनुपर्छ भन्दाखेरि त्यो आइडिया आउने रहेछ क्या एट द्याट मोमेन्ट सो त्यो बाहिर हेरेर सबैको कामहरू हेरेर उसको स्टाइल यस्तो छ भन्दा नि यु क्रिएट योर ओन स्टाइल क्या इट टेक्स टाइम but looking back in your career as a life, what has been your biggest change? I don't know, it sounds so kind of self but then I feel like if you change then world around you changes. So I feel like if you want to start something, always start from yourself. You should just start asking yourself more questions. Why it is happening, Panera. Manoramaji, I heard that you were a little bit spiritual kind of person who believes that, there are certain kind of energy or aura that defines us. And how does that connect with your art? How does that connect with my art? मेरो आर्टमा चाहिँ मैले त्यो कसरी कनेक्ट गरिरहेको छु भनेपछि आई फिल लाइक एभ्रिथिङ इज कमिङ फ्रम अ सेन्टर अनि त्यो सेन्टरबाट आउँदाखेरि बाहिरतिर फ्लो भइरहेछ नि त एभ्रिथिङ इज फ्लोइङ अराउन्ड अस अनि इट कम्स ब्याक टु अस सो इन माई पर्सपेक्टिभ आई सी लाइक ह्युमन बिङ पनि एभ्री टाइम दे आर फ्लोइङ के सो उनीहरू पनि फ्लो गर्दाखेरि अर मैले चाहिँ कसरी लिन्छु भने एभ्री इन्डिभिजुअल हेभ देयर ओन अरा के त्यो रिफ्लेक्ट भइरहेछ नि त हामीले कुनै न कुनै वेमा त एनर्जी त्यो सेन्स गरिरह हुन्छौँ किनभने कहिलेकाहीँ कोही चाहिँ एङ्ग्री हुनुहुन्छ भने वी क्यान सेन्स इट के सो त्यो पनि एउटा सर्टेन प्याटर्नहरूमा फ्लो भइरहेको हुन्छ कि अनि मेरो लागि चाहिँ आई फिल पर्सनली कि मेरो आर्ट पनि सम हाउ इट्स फ्लोइङ इन सच अ वे के वेन यु आर ह्याप्पी होइन when you are like in different mood or feeling different kind of feelingsहरू त्यो बेलामा चाहिँ everything is moving अनि मेरो आर्टको प्याटर्नहरू पनि I try to move in such a way के like blooming sometimes you feel so good you feel like something is blooming within us so I try to create something like that. And looking forward into your artisan career, what do you believe that might change in your life? I feel like a human being has a lot of potential and I'm still not able to tap into that. And that is excite me like I always tell myself कि I'm growing within me. So त्यो growth चाहिँ हुन्छ होला gradually. Yes. And then now looking back into your career, where what was the biggest change that happened that led you to become, a free kind of person? I felt like when I was switching my career, at that moment, my friend started to leave me. So that was like a big change for me. And I felt like, okay, at any given moment, जो पनि छोडेर जान सक्छ के. So you have to be strong and you have to
stand Yes. alone त नभनौँ, there's a wonderful people around me अहिले at this time. अनि when I look back, I feel like, okay, it happened for a good reason. So With people sharing their path with you, all the artisan people and all your friends, what would you like to give an advice on? I feel like exploring is good thing. Young हुँदाखेरि एक्सप्लोर गऱ्यो भने चाहिँ सजिलो हुन्छ होला. अनि you have to know कि कुन काम गर्दाखेरि you enjoy the most. मलाई पनि सुरुमा त्यो चाहिँ थाहा थिएन. I used to enjoy मेरो previous काम पनि. But then I realized कि art is something I don't feel like working. I can just sit there. I can do any time. के म राति 2 बजे उठेर पनि I can do that. So there should be something सबैको होला त्यस्तो. सबैले त्यो अपर्च्युनिटी नपाउनु पाउन सक्नुहुन्छ होला हैन. But then whatever you are doing, you try to enjoy. के don't complain about it. But then if you enjoy, you will get there. Fine. Yes, and you also being an artist, you're also a tattoo artist. Yes, I do that sometimes. Yes. And how is it like? How is it different from you making mandalas and you Completely different. Tattoo चाहिँ अझै म डिफिकल्ट मान्छु किनभने मण्डलाको सर्फेस फिक्स छ के. It's a flat. I can do whatever I want to do. I can sit on it अनि paint. But then tattoo गर्दाखेरि त बडीको शेप पनि हेर्नु पर्यो. एनाटोमी पनि हेर्नु पर्यो बडीको. अनि हाम्रो बडी त फ्ल्याट हुँदैन नि त. कर्भ छ कतै, कतै बेन्ड छ. अनि त्यो एरियामा गर्नु चाहिँ काम गर्नु चाहिँ डिफिकल्ट हुन्छ के मण्डला भन्दा. ट्याटु चाहिँ मलाई एकदमै डिफिकल्ट लाग्छ काम गर्नुलाई. And the thing is like mandala bigriyo भने you can just wipe out or you can just change the canvas. Tattoo bigriyo भने you have to cover up. You can't do anything else. The line stays there forever. Yes, you can just cover it up or you go to remove. That's more painful. Yes, more painful. You just redo it with something else. Yeah, or you just black out completely. त्यसको माथि black गरिदिने. Many of the people I know, they go through a moment where they might black out of life because, you know, someone who is not doing what their passion are, that might be something completely different. You know, what they're doing is very monotonous feeling that's happening. And with your lives, which as an artist, their lives are more flexible. You know, they can just go there, go that, do their works. And there are a lot of stigma around it as well. So, being an artist, what do you feel? I don't know about others. तर मलाई पनि मेरो काम पनि कहिलेकाहीँ मोनोटोनस लाग्छ. It's not like I can do त्यो 8 hours को लागि गर्न सक्छु भन्ने हुँदैन रहेछ. Sometime 1 hour, sometime you're not working for 15 days. त्यो चाहिँ भइराख्या हुन्छ. अनि being an artist, when you're doing job, there's something fixed, के like you're getting paid भनेर. But then artist को लागि कस्तो छ भने you paint, if you paint, you sell, you get money. If you don't paint, you don't sell, you don't get money. So you have to go with both the thing, के. It's not like artist छ रमाइलो गरिरहेछ गर्नु मन लाग्दैन भन्ने हुँदैन. हामीले चाहिँ हामीलाई भन्दाखेरि पनि मैले फिल गरेको चाहिँ पर्सनली एकदमै क्रिएटिभिटी ब्लकेज चाहिँ हुने, माइन्ड फग चाहिँ हुने. सो त्यो टाइम पिरियडमा त यु क्यानट क्रिएट. मेबी यु विल फोर्स योरसेल्फ. अब मलाई बेच्नु नै छ भने आइल डु इट. बट मेरो इन्टेन्सन त्यो छैन. मलाई आर्ट बेचेरै पैसा कमाउनु भन्ने छैन. आई वान्ट टु गिभ माई बेस्ट. वाट एभर आइ एम क्रिएटिङ, आई वान्ट टु क्रिएट आउट अफ माई हार्ट. त्यसैलाई आई गिभ माई सेल्फ टाइम कि आई डोन्ट वान्ट टु फोर्स एनिथिङ. त्यो फोर्स गऱ्यो भने चाहिँ बिग्रिन्छ जस्तो लाग्छ मलाई. डोन्ट फोर्स, गिभ टाइम. And do you think it supplies to all the art, all the works that are around us, or is it just the artist's works that takes patience? I guess you need in everything, के पेशेन्स भन्ने चाहिँ सबै कुरामा चाहिन्छ के. अब मान्छे त्यसरी प्रिपेयर भइराखेको हुन्छ नि त. मलाई यो काम गर्नु छ, मलाई पेशेन्स चाहिँ यसमा मात्रै चाहिन्छ भन्ने छ. मेबी आई एम पेशेन्स विथ आर्ट होला हैन. तर मेबी मेरो पेशेन्ट चाहिँ अरू कुरामा छैन होला. त्यस्तो पनि हुन्छ नि. लाइक आई एम स्ट्यान्डिङ इन ट्राफिक
त्यो पेसेन्स भन्ने नै हुँदैन. आई स्टार्ट टकिङ टु माइसेल्फ के भइरहेछ अराउन्ड मी भनेर. सो इट्स कम्प्लिटली डिफ्रेन्ट. मेबी कोही मान्छेले आफ्नो काममा त्यसरी क्रिएट गरिसक्यो बिकज यु बिल्ड युर सेल्फ न. यु के भन्छ त्यसलाई, यु प्रिपेयर युर सेल्फ अकर्डिङ टु यर लाइफ. यो बडीलाई हुन्छ सबै आफ्नो रुटिनहरूलाई त्यसरी नै प्रिपेयर गर्ने हो नि त फ्युचरको लागि. म यो काम गर्दैछु, नाउ आइएम प्रिपेयरिङ माइसेल्फ फर दिस भनेर जस्ट माइन्ड आफ्नो दिमागमा भनिराख्यो भने चाहिँ जस्ट ह्यापन. Yes. And I feel like we've touched up on everything that's happening in life, in worlds around us. And finally, what is one of the simplest message you would like to share with person who are still trying to find their path? बसेर चाहिँ पाथ विल कम टु मी भन्ने चाहिँ हुँदैन क्या. यु हेभ टु सर्च फर इट. के गर्दाखेरि चाहिँ हुन्छ भनेर किप मुभिङ इट, किप डुइङ इट. अनि देन यु विल फिगर आउट. समटाइम वाट ह्यापन्स कि ए मलाई यो गर्नै मन लाग्दैन अनि इट विल कम टु मी इभेन्चुअली. अब मान्छेले भन्छ नि भाग्यमा जे लेखा चाहिँ त्यही हुन्छ भनेर. त्यो बसिराख्दाखेरि त भाग्य विल नट ह्यापन. आफ्नो डुइङ त गर्नु पऱ्यो नि आफूले गर्ने कामहरू. त्यो काम गर्दै जाने क्रममा चाहिँ यु विल फाइन्ड आउट. अब मेबी म लकी भयो होला एउटा करियर स्विच गरेर अर्को करियरमा जानुलाई होइन. सबैले त्यो नहोला, त्यो आफ्नो ठाउँमा छ. सबैले त्यो पाथ नपनि पाउन सक्ला कि. तर त्यही हो, किप डुइङ इट, गिभ टाइम. त्यो मेबी 6 महिनामा हुनसक्छ, 1 वर्षमा हुनसक्छ, मेबी इट विल टेक 5 years. तर यु हेभ टु किप डुइङ इट. And also we'll look forward to your artworks as well for all the people. And lastly, let's just end this with one last words that you would like to give for all the art fans or art lovers who just wants to be an artist in the future, young artist. Keep creating and keep doing whatever you are doing. Don't be on social media too much because that is killing creativity के. होइन त्यो अल द टाइम त्यहीँ भइराख्यो भने हाम्रो माइन्ड लेजी हुँदै जान्छ कि. आई डोन्ट वान्ट टु थिङ्क. माइन्ड इज लाइक द्याट, लाइक्स कम्फर्ट. त्यो कम्फर्टमै भइराख्यो भने चाहिँ नट गोइङ टु क्रिएट समथिङ ब्युटिफुल. त्यसको लागि त अब आइ एम नट सेइङ इन सच अ वे, तर इफ यु वान्ट टु क्रिएट समथिङ मिनिङफुल ब्युटिफुल अराउन्ड यु, त्यसको लागि चाहिँ यु हेभ टु किप युर माइन्ड अलिकति क्लियर. The full of things बाट चाहिँ you will not create something beautiful. Thank you so much Manorama ji for this insightful thing, and thank you for sharing your journey. Thank you so much for inviting me. And thank you so much for watching. This has been the Young Achievers on Prisma Television, and hope to see you next time.